हेलो गुड मर्निङ साथीहरू। गुड मर्निङ फ्रम छुसाङ। आज अप्पर मुस्ताङको डे 2 भ्लग। आज डे 2 भ्लगमा स्वागत छ। म अहिले कति बज्यो भन्दाखेरि 5:35 भयो त। 5:35 भयो। म यहाँबाट अब हिँडेको। बिहानै हिँड्दो रहेछ गाडीहरू त, ठुल्ठुलो गाडी अनि स्कर्पियोहरू त वहीँ गरेर यतातिर गएको देख्दै गरेँ। वहीँ माथि अप्पर मुस्ताङै जानलाई होला। हिजो म यहीँ बेलुका छुसाङमा आएर बसेँ। मुस्ताङमा मैले भ्लग अफ गरेबाट मैले भ्लग गरेन, किनकि अँधेरो नि भयो अनि मलाई यहाँ छुसाङसम्म आइपुग्न पनि थियो रातिमा, अनि केही त देख्दैन भनेर मैले बनाइनँ। अब आज यहाँ छुसाङबाट अप्पर मुस्ताङ पुग्ने लक्ष्य छ। हेरौँ कहाँसम्म पुगिन्छ। अब केही नभई पुगियो भने भ्लग वहीँसम्म आउँछ क्या अरे। अब पुगिएन भने चाहिँ पुगिएन। ल हुन्छ। अब बाटोमा ठाउँ म यसो खिच्दै गर्छु। यता त माथि के हो, पुरा बादल लाग्यो जस्तो भयो। भ्लग अब जतिखेर ननस्टप बनाउँदै गर्दा त आम्मामा यति लामो भ्लग हुँदो रहेछ। म फेरि भर्खर सुरु गरेको, एडिट गर्दा हेर नि हुँदो रहेछ यार। आमा खिचेर राखेर मात्रै क्या नि एडिट गर्न पर्ने। आमामा स्पेस खाने। ओहो आइला नै हुँदो रहेछ। भ्लगरहरूलाई यसो हेर्दाखेरि त एकदम यसो हेर्दाखेरि त हेजा अब के गाह्रो यस्तो भने जस्तो लाग्ने। आफूले गर्दाखेरि त थाहा हुँदो रहेछ। सुत्दाखेरि रातै पर्ने रहेछ। आमा पुरा साह्रो एडिट गर काट। आमा सबै हाल्न मिलेन। सबै हाल्न थाल्यो 2-3 घन्टाको हुने। आमा हैट। ल अब यो छुसाङको यो पुल कटेर अनि मासतिर लाग्ने। अब ल भेट्दै गरौँ मलाई बाटोतिर। म ठाउँमा अलिअलि मात्र हिँड्दै जान्छु। यो ल्यान्डस्केपहरू छुसाङबाट माथि लाग्ने बित्तिकै अप्पर मुस्ताङ लाग्ने बित्तिकै त अर्कै खालको पाहाड देखिन थालिसक्यो। हेर्नु त आमा अर्कै पाहाड त। कालीगण्डकी खोला कति सानो रहेछ है यता माथि त। मलाई जहाँसम्म लाग्छ पुरानो बाटो उति होला। त्यो पुलहरू मैले पहिला देखिरहेको हुन्थेँ। बाटो त खत्रै काटेर बनाएको है आमा यस्तरी। अब यहाँबाट माथि समर भन्ने गाउँ आउँछ। म यो बाटोबाटै हुँदै उग्ले घुम्दै यहाँनिर पोखरी रहेछ यार। के को पोखरी हो? उताबाट घुम्दै बाटो यसरी आयो। अब यहाँबाट फेरि घुम्दै जानियो। आउँदै यहाँ तल नि एउटा गाउँ देखियो है। गाउँ यहाँनिर उनीहरूको उस होला नि, सबै रोपेको होला नि, स्याउहरू खेतीहरू। हरियाली है यति ठाउँमा। अरू यता फेरि जाडै छ। यता पनि हरियाली छ। ओहो यहाँ त धुलो पो रहेछ यार यस्तो। आम्मा ओहो कोरोला भनेको बोर्ड यहाँ छ। ग्यार्का भन्ने यता जाँदो रहेछ होइन। ठ्याक्क माथि घाम लाएर हेर्नु त कस्तो खतरा दामी देखियो। ओहो हामी समर भन्ने ठाउँ आइपुग्यो र। समर अन्नपूर्ण होटेल के भनेर लेखेको चाहिँ वेलकम टु समर भिलेज रहेछ। समर भिलेजमा ओहो कुहिरो। यहाँ त कुहिरो पो लगाएर रहेछ। ए समरको गाउँ होला। समरको गाउँ। अच्छा सब रेडी छ नि त। माथि जानलाई हो कि फर्केर लगाएको। समरको होटेलहरू
होटेलहरू यहाँ समरमा नि टन्नै रहेछ कत्रो कत्रो पाहाड काटेर बनाए है बाटो आमा झरना अप्पर मुस्ताङको झरना त्योभन्दा ठुलो झरना त प्रकाश अङ्कलको घर छेउबाट बग्छ हौ बर्खामा बल्ल घाम लाग्ला जस्तो भयो अहिले त हरियाली रहेछ कि है यहाँ यो बेला अझै असारसम्म हरियाली हुन्छ होला ल डाँडाको फेरि अर्कोपट्टि आइयो वाइल्ड लाइफ हटस्पट रे ल ठिक छ यहाँबाट उता बाटो हुँदै जाने होला माथि अब त्यो एउटा के हो गाउँ छ नि मैले नामै बिर्सेँ त्यहाँ आइपुग्छ होला अब अहिले हाम्रो घडीमा 6:10 भयो म 5:35तिर हिँडेको यतिमा त ढुङ्गा ठ्याक्क बसेको हो त्यस्तो त्यस्तोमा त्यो ढुन्डो र दुलो कसले बनायो होला कि है त्यस्तो माथि गएर आफै भएको कि त्यो ढुन्डो र बनाएको यो त साँच्चैको चौरीको रहेछ म त नक्कली भनिरहेको जिब्रो ल्यात गरेपछि पो थाहा भइरहेको यहाँ लास्टचोटि म मेरो आउँदाखेरि यहाँनिर पेट्रोल हालेको थियो अब यहाँ आज बसिँदैन आज गइन्छ स्याङबुछेमा आइपुगेछ कति 6:25 भयो भनेपछि 50 मिनटमा आइपुगेछ ठिकै हो अब जाम अब हामी अस्ति नै बास बसेको ठाउँसम्म कति बजी पुगिन्छ हेरौँ है मेरो लास्ट डेस्टिनेसन पुगेको भनेको म त्यहीँ हो त्यहाँबाट उता गएको होइन अब हेरौँ बल्ल घाम लाउनु लाग्यो घाम ताप्दिउँ न यहाँ घाम आएर रहेछ कतिको हाइट रहेछ स्याङबुछे हेर्नु पऱ्यो कतिको हाइट रहेछ स्याङबुछे हेर्नु पऱ्यो कहाँ क्यालकुलेटर खोलेँ मैले 3790 को रहेछ स्याङबुछे नि गाडीहरू क्या कुदारी हिँड्दो रहेछ यार यो बाटो नि बाइकभन्दा बढी गाडी कुदारी हिँड्दो रहेछ छिटो यार अघि मैले उछिनेको यो गाडीलाई फेरि अहिले उछिनिसक्यो एकछिन रोकिन्न पाउँदै गाडी भयो अनि स्कर्पियो भयो टन्नै कुद्दो रहेछ खत्रै कुन गाउँमा आइपुग्यो यो अन्त पुरा गाउँ घरहरू है हरियाली कि ठ्याक्क मान्छे बस्ती बस्ने बित्तिकै त हरियाली भइहाल्ने यो फुलहरू के कस्तो फुलहरू यो के फुलहरू ए बाटै भएको छेउैभरि छ ओ माथि माथि नि रहेछ फुलहरू यहाँ सबै एउटा टिपेर हेरौँ है कस्तो खालको ए यस्तो खालको ल म नि गएँ अब हिँड्छ ए मोटरसाइकल त कुदेछ यो घिलिङ भन्ने ठाउँ रहेछ छुङखर 3 किलोमिटर रे कोरोला 66 किलोमिटर छ यो घिलिङ गाउँ रहेछ अच्छा खतरा उस स्टेज पनि रहेछ त त्यहाँ प्रोग्राम गर्ने फुटबल खेल्ने अच्छा यो गाउँ राम्रो चाहिँ ओहो कति मजाको है दामी बनाएको यार गुम्बा होला के हो है होइन डोमिनर पावर मचाले खाल्टो असाध्यै भयो ढुङ्गा यहाँको भ्यू पनि देखाइदिउँ न है
माथि पनि तुयाल्ला अब जाँदा जाँदा यी कस्तो काँडा खालको फुल यार काँडा काँडा पनि फुल पनि कुन गाउँ हो एउटा यहाँबाट देखियो खतरा सिन देखियो र गाउँ देखियो अब त्यही गाउँ हुँदै जाने होला यसरी यसरी हुँदै च्याङ्ग्राहरू चराउन लिएर आएर चाहिँ कति धेरै हो यी च्याङ्ग्राहरू होला दसैँमा आउँछु नि यत्रो सानो बच्चाहरू पनि रहेछ सानो बच्चाहरू कति मजाको देखिने राम्रो राम्रो च्याङ्ग्रा चराउनु जानुभयो च्याङ्ग्रा चराउनु जानु भएको ए कता यतै पाखातिर चराउनुहुन्छ ए दिनदिनै हो जाने यसरी नै कुनै ठाउँ बाटो यस्तो राम्रो छ सुलुले छ भाइ कुनै ठाउँमा भने यत्रो यत्रो ढुङ्गा भएर घटर भएर आम्मा उफ्रेर हैरान ल यो गाउँमा आइपुग्यो कुन चाहिँ गाउँमा आइपुग्यो यो ए कुनै बाटो त सुलुलै छ नि सुलुलै कुद्छ ओहो फेरि यहाँ अर्को टोली च्याङ्ग्राको अर्को टोली धामी भन्ने ए घामी हो कि घामी भन्ने ठाउँमा आएछ चाराङ 13 किलोमिटर साराङ यहाँ यत्रो ठुलो ब्रिज बनाउन लाएर रहेछ कत्रो ढुङ्गा हो यो त खस्दैन यो ढुङ्गा यतैबाट त होला नि यतैबाट होला झरना सानो ल अप्पर मुस्ताङको पहिलो के भन्छ रे अप्पर मुस्ताङ जाँदाको पहिलो खोला तरियो अब भाइ कुन खोला रहेछ यो पर्खाल यसरी के को लागि बनाएको होला है के यहाँ धकमार जाने यताबाट रहेछ छाराङ जाने यता कोराला जाने यता लुमङथान जाने यताबाट ल कुन गाउँ रहेछ त्यहाँनिर यहाँ चट्टानहरू यस्तो छ है उता तल अघि आएको गाउँ के गाउँ भनेको रे घामी गाउँ अस्ति नै मम्मी र म यता आउँदाखेरि मम्मीलाई लेक लागेर राति के भन्छ बोलेरोमा फर्काएको है त्यो बोलेरोले त उहाँ माथिबाट सर्टकट बाटो झारेर यताबाट सर्टकट झारेर त उहाँ एकैचोटि तल पुऱ्याइदियो क्या मेन भनेको त यो बाटो हेरी यसरी घुमेर जानु पऱ्यो नि त है हेरी यसरी घुमेर जानु पर्ने ठाउँ त उता माथिबाट गुटु झारिदिइराखेको ओइ तन्त गुल्टेको उता हेर्ने चक्करमा यो बाटो यस्तरी ठाडै झारिदिएको त नि यो बाटो यो ठाउँमा मलाई एउटा कुरोको याद आएको कि यदि केही गरी यो ठाउँमा गु चाप्यो भने त अनि बर्बाद हुन्छ त अनि यसो लुकेर हगाउँ भन्ने पनि ठाउँै छैन त लुकेर हग्ने त नि यहाँबाट हेऱ्यो भने पर पुरै खाली छ न एउटा झाडी छ न के छ हिँडौँ पर भएको पनि देखिन्छ थै साराङ गाउँ त आइयो त कति बज्यो अहिले 7:55 बज्छ साराङ गाउँ त एक्लै बाइकमा घुटुटे हिँडेको एकैछिनमा आइपुग्यो मम्मीलाई
लेक लागेको होटेलमा गएर चिया नास्ता खाएर जानुपर्छ। चिया कति धेरै हो यहाँ त। ओहो दौडेर बाटो काटेको सबै डराएर हो कि के हो। ऊ दुईवटा छुटे पछाडि भाग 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 ए छोडियो भाग। अल्छीहरू रहेछ नदौडे नि। सारङ्गा ओछ्याउने ठाउँमै यस्तो यो के रहेछ यो खास के भन्छ यसलाई मलाई पनि थाहा छैन। च्याङ्ग्रा छ त ओहो कमिला है। ओहो कति धेरै हो आमा। ओ धुलोडा कति धेरै यो लुम्बिनी होटेल अहिले त धेरै चेन्ज बाटो त फराकिलो भयो रहेछ त। हेऱ्यो ठुलो होटेलको यताको छेउमा हेऱ्यो होटेल हेऱ्यो होटेलमा लुम्बिनी गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। यसो यहाँ गएर आउनु पर्यो। ए दिदी दिदी ए को हुन्छ ए आएर हुन्छ। यसो तातो सातो केही छ खाने चिया नास्ता केही छ हुन्छ। चिया र अन्डा अनि रोटी बनाइदिनु न। हजुर म मात्रै पोहोर वर्ष आउँदाखेरि याद छ कि छैन म मम्मीसँग आएको थिएँ। मम्मीलाई लेक लागेर गाडीमा गएको याद छ तपाईँलाई। राति कति 10 बजीतिर गाडीमा हालेर अनि गाडीमा बाइक पनि गाडीमा हालेर गएको। म एक्लै आएको अब फेरि मम्मीलाई लिएर आएर फेरि मम्मी फेरि त्यस्तै एक्लै आएर फेरि आज चाहिँ उता हिजो चाहिँ उहाँ तल सुसाङमा बसेको थिएँ अनि त्यहाँबाट बिहानै हिँडेको 5:30 बजीतिर। त्यो दिनमा त हामी त अझै लोमाङ थानमा गएर बस्ने विचार गरेको के त्यहाँ माथि गएको भए झन् बर्बाद हुने रहेछ। यहीँ बसेर फर्किन सजिलो भयो। मेरो आजको खाजा खोला छ कहाँनिरबाट ए बाटो गयो भने उता नगएर मेन रोडमा त्यहाँ लेख्यो होला मेन रोडमा ल ल हुन्छ। सानो बाटोतिर गएपछि ए दाहिनेतिर जाने हस् हुन्छ। हाम्रो दिदीको होटेल यो लुम्बिनी गेस्ट हाउस यो ठुलो उसभन्दा यताको तपाईँहरू आउनुभयो नि यहाँ बस्नुलाई एकदम दिदी मजाको हुनुहुन्छ। म पनि अब यहाँबाट लागेँ यसो चिया अन्डा र सुक्खा रोटी खाएँ। अब सिधै कोइराला पास पुग्नु पर्यो। यहाँको चाइनिज बाइक मैले फर्स्ट चाइनिज बाइक देखेँ आजको फर्स्ट चाइनिज बाइक। त्यो बेला दिदीले धेरै हेल्प गर्नुभएको नि मम्मीलाई लेक लाग्दा। डक्टरलाई फोन गरेर अब त्यो बेलुका उस भइसकेको थियो अनि फोन गरेर बोलाइदिने गाडी खोजिदिने अझै होटेलमा त्यो रुमको चार्ज पनि अनि पुरै लिनु भन नि त्यो बेलामा। नत्र त बुकिङ गरिसकेपछि त
पैसा त मान्छेहरू त चार्ज गर्छ नि त उसको अब लस हुन्छ नि त तर त्यो दिदीले लिनु भएन कि कति हो मात्रै लिनुभएको छ अरे एकदम मजाको हुन्छ तपाईँहरू आउनुभयो भने त्यहाँ दिदीकोमा बस्नु होला म सारङबाट यता सबै मेरो लागि नयाँ बाटो हो नयाँ ठाउँ मलाई अब केही थाहा छैन ए बाटो हिँडेको बाटोबाटै जाने हो अब पुगिएला नि अब मैले त्यहाँ दिदीलाई सोधेको छैन त्यस्तो झुकिने खालको बाटो भन्नुभयो के अरे जाम हेरौँ के हुन्छ चाइनिज गाडी यताबाट टन्नै आउँदो रहेछ त ओहो धुलो मात्रै खुलाउने भयो यो चाइनिज गाडी डिफेन्डर आमा जी खतरा खतरा गाडी आयो त चाइनिज गाडीहरू ओहो यो त झन् के हो बवाल बवाल फोर्डको आमा टोयोटाको ओहो है चाइनिज गाडीहरू कता जान आएर रहेछ के हो त्यही मान्छेहरू बसेको त यतिकै के को लागि बसेको यहाँ गोमाङथान 2 किलोमिटर 2.5 ए आर्मी ब्यारेक रहेछ यता आएपछि पहाड त अलिक सानसानो सानसानो हुँदै गयो धेरै माथि आएर हो क्या अघि नै त पहाड यत्रो ठुल्ठुलो देखिएको थियो अन्त यत्रो सानसानो सानसानो देखिन थाल्यो यहाँबाट तल रहेछ यहाँ माथि के रहेछ वेलकम टु लमाङथान रे यहाँबाट माथि के रहेछ हेर्नु पऱ्यो यसो चढेर ओहो यहाँ पो रहेछ त एनटिसीको टावर होला ए ओहो यहाँबाट देखिँदो रहेछ सबै लमाङथान यही रहेछ लमाङथान बोर्डर कहाँबाट जाने हो कोरोला पास बादल हाई ओहो चारैतिरको भ्यू टपमै बसे जस्तो हुँदो रहेछ कोरोला यता रहेछ लमाङथाङ यताबाट हो जाने ल के हो कन्फ्युज वेलकम टु लमाङथान रे लमाङथानको गेटमा आइपुग्यो लमाङथान बजारमा छिर्यो यसो बजार हेरिदिउँ न भनेर यताबाट छिरेको कता अब हजुर ए त्यताबाट हो ए हस् वर्कसप पनि रहेछ त्यहाँ गाडीको लङथाङ बजार चाहिँ ठुलै रहेछ लमाङथान कटेर यता आएको फेरि यता अर्को गाउँ रहेछ फेरि हरियाली यस्तो बाटोमा स्पिड लिमिट 40 को देखा कुदियो 40 मा यस्तो बाटोमा ओहो अप्पर मुस्ताङको गुफा भनेको त्यही होला सबै ढुन्डो रह ओहो यहाँ त के हो यत्रो सामान पो हाल्ला त यहाँको त नामडोक खोला रे नामडोक खोला उता के हो मासुमा जस्तो रहेछ यस्तो सेतो के है म यहाँको पानी किन हो यस्तो सेतो
उता हिमालय अहिले यहाँ लमाङथानको यो के भन्छ गुफामा भर्खर आइपुग्यो है। यहाँनिर रहेछ पार्किङ। उता पनि कता हो कुन गुफा छ अरे, अब त्यो कता हो खै थाहै छैन। के भयो यति सिँढी उक्लिँदै यहाँ भइसक्यो। यहीँबाट माथि चढ्ने? ओ यस्तो सिँढी यस्तो भनेर चढेर माथि पनि छ। आमा यति सिँढी उक्लिँदै फ्याँ फ्याँ भइसक्यो। ए यताबाट हो यहाँ के हो त फेरि? यो मान्छेले बनाएको हो कि पहिले बनेको? के चाहिँ फाफा भयो। यहाँबाट नि यस्तो बाहिर अब उताबाट अरे है जामै कता हो यो आमा यता भनिरहेछ दुलो। यहाँबाट नि हेर्न मिल्ने ढुन्डो रहेछ त। यहाँ पनि अर्को ढुन्डो रहेछ त कि सानो त। मान्छे नअट्दो रहेछ यार, अलिक ज्यानको मान्छे त। यहाँबाट बाहिर जान्छ। यहाँ पनि अर्को सिँढी छ भाइ माथि चढ्ने। कतिवटा तला हो यो? आमा धुलो भने मजाको धुलो रहेछ। के हो त्यो? यहाँबाट नि फेरि अर्को धुलो। धुलो आमा यहाँ त झन् उसो रहेछ त। ए यता पनि साह्रै अँध्यारो भयो नि भित्र त। यता पनि फ्ल्यासवालामै यहाँभित्र। ए यहाँभित्र यस्तो रहेछ। ए यहाँ घर सर बना रहेछ। पुरै गुफै रहेछ यता। के हो यो यहाँ पनि? ओहो यहाँबाट नै अझ भित्र के हो? ओ वहाँभित्र फ्याँ परिँदो रहेछ। अर्को फेरि यहाँ फेरि सानो दुलो रहेछ फेरि के? अब यहाँबाट माथि जाने ठाउँ रहेछ। माथि चढ्छु अब म। हाय ओ झन् यहाँ त आमा यता त गुफै गुफा रहेछ हेर।
यहाँबाट तल घौटो पर्दा पर्दा ढाडे दुखे मान्छे बस्ने गुफा हो यो यहाँ रहेछ त फेरि माथि आउने कति सानो छ है घौटो गरेर हिँड्नु पर्ने हो आम्मा गुफै गुफा ढुन्डो र हरो चाहिँ यहाँ त यो त पनि रहेछ यहाँ मुनि के हो फेरि माथि चढ्नु पर्यो यहाँबाट म त छिर्दिनँ छिरी मान्छे छिरेर उता जाँदो रहेछ के चर्केको यो मोबाइल कति तल माथि पुग्यो यहाँबाट उता जानु मिल्छ मिल्दैन होला नागेर जान पर्ने होला सक्दिनँ म त कोरोला जाने बाटो रे यहाँ चेकपोस्टमा जानुपर्ने होला भर्खरै यो कोरोला पासको यो चेक पोइन्ट भन्सार होला सायद यो कति हो अब यहाँबाट 14 किलोमिटर छ अरे आधी घन्टा लाग्छ भन्नुभयो अब हेरौँ ल बाटो त एकदम खालको रहेछ कोही कोही बेला यहाँ माथि डाँडाबाट भ्यू अलिअलि बादलहरू ला त्यसो त्यो बाटो हुँदै हुँदै आयो कि सबै घुम्दा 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 गाडीहरू आउँदैछ अझै उता हिमालहरू पनि देखियो अहिले यस्तो ठाउँमा कति छ हाइट भनेको त 4460 को हाइटमा रहेछ अहिले 4460 अब धेरै छैन होला अब यो सायद यो उसपछि उता उस छ होला के भन्छ अरे बोर्डर उता यो पग्लेर खोला भएर झरेको होला त्यो सबै अच्छा बाटो त मखन बाटो आयो त ल यता भने चौरी गाई ए चौरी गाईहरू रहेछ यार डराएर गयो ए चौरी गाईहरू ओहो त्यो त झन् डराएर दच्केर भाग्यो अच्छा चौरी गाई यहाँको माथि माथि नि चरिरहेको छ चौरी गाई ओ माई गुडनेस ल देखियो कोरोला बोर्डर यहाँबाट आमा कस चाइनाको त्यो सबै
जिप के भन्छ यहाँ यता पसेको ओहो यता हेरे नि सम्मै यता हेरे नि सम्मै हो के त चाइनाबाट नेपाल जाने गाडीहरू होला यो बिवाइडीको अच्छा कोरोला 0 किलोमिटर त्यहाँ उसमा बाइकमा फोटो खिच्न पाइँदैन त्यहाँ गएर हजुर पाउँदैन ए मान्छे मात्रै गयो फोटो खिच्ने हजुर हजुर ए हस् बाइक कहाँ यहाँ राखिदिए यहाँ राख्दा नि हुन्छ ए हस् यो रहेछ यताको बजार हो यहाँको चाइना बोर्डरको बजार यहाँ रहेछ सबै यहाँको चाइनिज बाइक चाइनिज बाइक यो लिफान भन्ने रहेछ त जमानामा आउँथ्यो यार यो लिफान भन्ने बाइक त अझैसम्म चाइनामा चलिरहेको छ है नेपालको झन्डा यहाँ रहेछ उता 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 त भिडियो खिच्न नदिँदो रहेछ त्यो उसमा भित्र त त्यो आर्मीको गाडी साडी नि खतरा खतरा गाडी छ यार नक्कली चौरी गाई अहिले सक्कली हेऱ्यो अहिले यहाँ चाहिँ यति नजिकबाट त नक्कली हेर्ने ए टन्नै रहेछ यहाँ यो टेन्टहरू भित्र त न्यानो छ होला हौ यहाँ त ए पकाउने खाने सबै हुँदो रहेछ हौ एउटा दोकानमा छिर्न पर्यो यार हो हावा चलेको अब फर्किँदाखेरि हावा खुब नराम्रो छ हावा खाइएला जस्तो छ बादल पनि ला ए भाइ ए के अरे यहाँ सबै चाइनाबाट आएको सामानहरू हो यिनीहरू ए के पाउँछ नि मलाई ए मलाई यो सजाउनलाई यस्तो रक्सी एकदम राम्रो खालको बोतल भएको लान मन लाग्थ्यो कुन चाहिँ राम्रो छ यसो हेर्दाखेरि हजुर क्युमा पर्यो क्यु हुन्छ त्यहाँनिर मलाई त म बाइकमा आएको मलाई त थाहा भएन म त यत्तिकै डुल्दै आएँ हजुर म त यो छ ए एउटा यो छ ओहो कति चिसो भएको ओ यो त्यो राम्रो नलाय यो छ यो राम्रो नलाय यिनीहरू छ सजाउनको लागि सजाउनको लागि हो तपाईको चोइस गर्नु यो छ कति कति छ नि यिनीहरूको यिनीहरू 4500 कति महँगो हुन्छ नि यिनीहरू यो हेर्दाखेरि राम्रो रहेछ है यो है यो पनि राम्रो छ यो ए यो व्हिस्की हो यो अब व्हिस्की एउटा यो लानु पर्यो यसको बोर्ड के अरे बक्स पाउँछ कि यस्तै यत्तिकै हो यो अनि तपाईले फेरि यस्तोमा लानुहुन्छ हजुर यस्तोमा किन ए त्यसको यही लानुहुन्छ अनि त्यो वाला अलि हेर्दाखेरि उस राम्रो छ र भनेर के अरे मिठाईहरू पनि
कस्तो कस्तो खालको मिठाईहरू हो यहाँ चाइनिज जुस छ अहिले खानु पर्यो जुस चाहिँ अरू जुस खानुहुन्छ कि कोक खानुहुन्छ कोक नखाने त्यो भित्र त्यस्तो छक्रा मिसिएको हो त्यस्तोहरू छ र त्यस्तो छैन नि यहाँ यही हो यही हो आरुको मात्रै हो अरूको अरू खालको छैन र कोकको मात्र हो ए खै बरु यस्तोहरू बुढियाहरू पनि रहेछ सजाउनेहरू युसहरू पनि रहेछ याकहरू चाइनाको चुरोट हो क्या यो चाइनिज चुरोट यो लाने भए यो पनि 2500 नै हो चाइनिज चुरोट कति छ नि यो चाइनिज चुरोटको चाइनिज चुरोटको 450 मिठाई घरमा यो पनि यसो लगिदिनु पर्यो यो यही खालको मात्रै हो यहाँ भएको यो र रातोमा छ त्यसलाई कसरी छ नि 450 घरमा खाने त कोही छैन के अरे यसो सजनालाई चाहिँ हुन्छ कि भनेर यो अनि एउटा लानु पर्यो यो लाने यो लाने भए तपाईले 4000 गर्नु घरमा सोध्न पाए हुन्थ्यो अहिले हामी कोराडाबाट कतिको हाइटमा रहेछ भन्दाखेरि 4690 को हाइटमा रहेछ है चाइना बोर्डरतिर यस्तो आइयो डुलियो अब लाग्नुपर्छ मान्छेहरू टन्नै आउँदो रहेछ र आम्मा भिड त यी गाडीहरू चाइना बोर्डरको मेरो बाइक यहाँ छ यहाँ पालो क्यु सिस्टम हुँदो रहेछ कि अनि क्यु सिस्टममा अनि आफ्नो पालोमा अनि ठ्याक्क त्यहाँ जाने अनि सामान किन्ने त्यस्तो खालको रहेछ कि यहाँ के लेखेछ कोरोला नाका 10 गज क्षेत्र प्रवेश निषेध भन्ने है मान्छेहरू फोटो खिच्न चाहिँ पाउँदो रहेछ गाडीहरू बाइकहरू भने नपाउँदो रहेछ ल अब म नि फर्किन्छु बिस्तारै